हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले चाहिँ यस्तो टाइपको भिडियो टिकटक भरि एकदम नै ट्रेन्डमा रहेको छ र मलाई धेरैभन्दा धेरै साथीहरुले यस्तो टाइपको भिडियो एडिटिङको ट्युटोरियल ल्याउनु भनेर सोध्दै हुनुहुन्थ्यो। त्यही भएर म तपाईहरुलाई आज एकदम सजिलो तरिकाले तपाईहरुले आफ्नो फोटो युज गरेर कसरी यस्तो टाइपको भिडियो एडिट गर्न सक्नुहुन्छ भनेर स्टेप बाई स्टेप सिकाउनेछु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईहरुले सजिलैसँग एकचोटिमै आफ्नो भिडियो बनाउन सक्नुहुनेछ। र यस्तो टाइपको भिडियो एडिटिङको लागि हामीलाई के चाहिन्छ, कसरी एडिट गर्ने, सबै कुरा म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेछु, ताकि तपाईहरुले एकचोटिमै भिडियो बनाउन सक्नुहुनेछ। सबभन्दा पहिले तपाईहरुले यस्तो लागि केही कुरा डाउनलोड गर्नुपर्ने हुन्छ। म सबै कुराको डाउनलोड लिङ्क मैले तपाईहरुलाई भिडियोको तल डिस्क्रिप्सनमा दिएछु। सबभन्दा पहिले तपाईहरुले एउटा XML फाइल रहेको छ, यो तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। सबै कुरा तपाईहरुले भिडियोलाई कम्प्लिट हेरिसकेपछि बल्ल डाउनलोड गर्नुहोला। यसरी नै यो XML युज हुने एउटा फन्ट रहेको छ, रिमेसिन स्क्रिप्ट पर्सनल युज TTF भन्ने एउटा फन्ट रहेको छ, यो फन्ट पनि तपाईँहरूले डाउनलोड गर्नुहोला। यसरी नै तपाईँहरूको यो विङ हट PNG रहेको छ, जुन मैले तपाईँहरूलाई भिडियोको अगाडि देखाएको थिएँ, त्यो तपाईँहरूले विङ हट PNG यो युज गर्न सक्नुहुन्छ। वा तपाईँहरूलाई अरू कुनै हटको PNG चाहिन्छ भने, मैले योभन्दा अगाडि एक दुईवटा भिडियोमा चाहिँ मैले हट PNG युज गरेको थिएँ। तपाईँहरूले त्यो भिडियोको डिस्क्रिप्सनहरूमा जानुभयो भने धेरै हटको PNGहरू तपाईँहरूले सजिलैसँग पाउन सक्नुहुनेछ। यसरी नै तपाईँहरूले एउटा ब्याकग्राउन्ड म्युजिकको लागि एउटा भिडियो रहेको छ, जुन भिडियो यो रहेको छ, तपाईँहरूले यो भिडियो चाहिँ ब्याकग्राउन्ड म्युजिकको लागि सबै कुरा चाहिँ तपाईँहरूले सबभन्दा पहिले भिडियोलाई कम्प्लिट हेरेर डाउनलोड गर्नुहोला, अनि बल्ल तपाईँहरूले भिडियो एडिट गर्न सुरु गर्नुहोला। अब सबभन्दा पहिले स्टेप भनेको तपाईँ यहाँनिर डाउनलोड गर्नुभएको लोकेसनमा जानुहोला, र तपाईँहरूले जुन XML डाउनलोड गर्नुभएको छ, यो XML तपाईँहरूले लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि तपाईँहरूको XML सेलेक्ट हुन्छ। यसपछि तपाईँहरूले सिम्पली यहाँनिर सेन्डमा क्लिक गर्नुहोला। सेन्डमा क्लिक गरिसकेपछि यहाँनिर अलाइट मोसन सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने बित्तिकै तपाईँहरूको यहाँनिर इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानि कि हाम्रो यो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। र तपाईँहरूको यदि अलाइट मोसन एपमा इम्पोर्ट भएन वा भिडियो सेभ भएन, केही समस्या आयो भने, त्यसको लागि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिङ्क रहेको छ, तपाईँहरू टेलिग्राम च्यानल जोइन गर्नुहोला, र त्यहाँबाट तपाईँहरूले इन्स्टल गरेर सजिलैसँग युज गर्न सक्नुहुनेछ। अब नेक्स्ट भनेको तपाईँ सिधै यहाँनिर आफ्नो अलाइट मोसन एपमा आउनुहोला। ओके, तपाईँहरू अलाइट मोसन एपमा आइसकेपछि यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। यसपछि सिम्पली तपाईँ यहाँनिर तल प्रोजेक्ट्स भन्ने अप्सन रहेको छ, प्रोजेक्ट्समा जानुहोला। प्रोजेक्ट्समा गइसकेपछि यहाँनिर माथि आइसकेको छ मेरी ट्रेन्ड भन्ने एडिट, यहाँनिर यो XML रहेको छ, भर्खर हामीले इम्पोर्ट गरेको यो XML तपाईँले यहाँनिर ओपन गरिसकेपछि हेर्न सक्छ, यहाँनिर मेरो अलरेडी फोटो देखाइरहेको छ, यानि कि यो मेरो फोनमा जे छ त्यही अनुसार देखाइरहेको छ। यसपछि तपाईँको हेर्न सक्छ यहाँनिर अरू फोटोहरू पनि मेरो फोन अनुसार देखाइरहेको छ, तपाईँहरूको यो केही पनि नदेखाउन सक्छ। त्यही भएर तपाईँहरूले भिडियोलाई कम्प्लिट हेर्नुहोला, म सबै कुरा तपाईँहरूलाई सिकाउनेछु। यसरी नै तपाईँहरूको यहाँनिर यो जुन फन्ट रहेको छ, यस्तो टाइपको फन्ट तपाईँहरूकोमा देखाउँदैन, किनभने तपाईँहरूको अलाइट मोसनमा यो फन्ट नहुनसक्छ। अब सबभन्दा पहिले तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि, स्टार्टिङ पोजिसनमा आउनुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर इमेजिन आई एम फलिङ इन लभ विथ यु भन्ने यो टेक्स्ट रहेको छ, तपाईँहरूले यो येल्लो कलर यसलाई सिम्पली सेलेक्ट गर्नुहोला। एडिट टेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर हेर्न सक्छ यो मेरो फन्ट अलरेडी रहेको छ, हेर्न सक्छ रिमेसिन स्क्रिप्ट भन्ने, तपाईँहरूकोमा यो छैन भने यहाँ मिसिङ देखाउँछ, र तपाईँहरूको यहाँनिर अर्कै सिम्पल फन्ट आउँछ। यसको लागि तपाईँ सिम्पली सबभन्दा पहिले यो छेउमा एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरिसकेपछि भ्यू अल फन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ माथि थ्री लाइनमा क्लिक गर्नुहोला, इम्पोर्ट फन्ट्समा क्लिक गर्नुहोला, र तपाईँहरूले यहाँनिर जुन फन्ट रहेको छ, रिमेसिन जुन डाउनलोड गर्नुभएको छ डिस्क्रिप्सनबाट, त्यो फन्ट तपाईँहरूले सिम्पली यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि एकचोटि सिम्पली ब्याक जानुहोला। ब्याक गइसकेपछि यहाँ माथि सर्च गर्नुहोला रिमेसिन भनेर, हेर्न सक्छ म सर्च गर्छु, यो फन्ट रहेको छ, तपाईँहरूले सिम्पली यो फन्टलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अझै पनि तपाईँहरूकोमा यो फन्ट आएन भने, तपाईँ यहाँ लास्टमा गएर एकचोटि स्पेस दिने बित्तिकै तपाईँहरूको टेक्स्टमा यो फन्ट आउनेछ। ओके, यति आइसकेपछि तपाईँ सिम्पली यहाँनिर ओके गर्नुहोला, अरू केही पनि तपाईँहरूले गर्नु पर्दैन। यसपछि एकचोटि ब्याक जानुहोला। अब हेर्न सक्छ हाम्रो टेक्स्टको काम यहीँनिर रहेको छ, एकदम इम्पोर्टेन्ट काम रहेको छ। यसरी नै तपाईँहरूको अर्को टेक्स्ट यहाँनिर मेरी भनेर लेखेको छ, यहाँ पनि तपाईँहरूको फन्ट देखाउँदैन। यसको लागि पनि तपाईँहरूले सिम्पली यहाँनिर सेलेक्ट गर्नुहोला, एडिट टेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईँहरूले अघि फन्ट यहाँनिर एड गरिसक्नु भएको छ, तपाईँहरूले भ्यू अल फन्टमा गएर यहाँनिर रिमेसिन सर्च गर्नुहोला, जुन अघि फन्ट हामीले एड गरेको छौँ, सर्च गरेर तपाईँहरूले सिम्पली यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूको देखाएन भने, एकचोटि तपाईँहरूले सिम्पली यहाँनिर स्पेस दिनुभयो भने तपाईँहरूको फन्ट यहाँनिर अटोमेटिकली चेन्ज हुनेछ। यसपछि तपाईँहरूले ओके गर्नुहोला, ब्याक जानुहोला। फेरि यहाँनिर हेर्न सक्छ हाम्रो टेक्स्टको काम लगभग सकिसकेको छ। यसपछि तपाईँ यहाँनिर तल आउनुहोला, यहाँनिर अडियो पनि रहेको छ, अहिले अडियोको कुनै पनि काम छैन, हेर्न सक्छ अडियो प्ले भइरहेको छैन। सिम्पली तपाईँहरूले यो पर्पल कलरको अडियोलाई सेलेक्ट गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, र तपाईँले यसलाई डिलिटमा क्लिक गरिदिनुहोला। डिलिटमा क्लिक गरिसकेपछि अहिले हामी अडियो फेरि पनि एड गर्नेछौँ। यसपछि तपाईँ सिम्पली अगाडि पोजिसनमा आउनुहोला। अगाडि पोजिसनमा आइसकेपछि जुन हाम्रो हट रहेको छ, त्यो हट हाम्रो यहाँनिर हुन्छ, यसको लागि तपाईँले यहाँनिर हट PNG लेखिदिएको छु, हेर्न सक्नुहुन्छ यो रहेको छ, तपाईँहरूले सिम्पली यसलाई ओके गर्नुहोला। त्यसपछि तपाईँहरूले कलर एन्ड फिल्डमा जानुहोला,
त्यसपछि यहाँ सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले जुन हार्ड पीएनजी डाउनलोड गर्नुभएको छ त्यो कहाँनिर डाउनलोड गर्नुभएको छ त्यहाँ जानु होला। हेर्न सक्छ यो रहेको छ, यो तपाईहरुले डाउनलोड गर्नुहुनेछ। यो डाउनलोड गरेको पीएनजीलाई सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। यो हार्डको साटो तपाईहरुले अरु कुनै पनि हार्ड युज गर्न सक्नुहुन्छ। त्यो हार्ड पीएनजीहरु मैले अरु भिडियोहरुमा देखेको छु, तपाईहरुले अरु भिडियोहरु पनि चेक आउट गर्न सक्नुहुनेछ। त्यसपछि सिम्पली ब्याक जानु होला, फेरि पनि ब्याक जानु होला। ब्याक गएपछि हेर्न सक्छ हाम्रो यहाँ हार्ड पीएनजी आइसकेको छ। यसपछि नेक्स्ट भनेको हामी यसमा फोटोहरु रिप्लेस गर्नुपर्ने हुन्छ। फोटोहरु कुन रहेको छ भन्दाखेरि यहाँ तल आउनु होला। तल आइसकेपछि हेर्न सक्छ यो सबै फोटो रहेको छ, 1, 2, 3, 4 यहाँसम्म रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट यहाँनिर आउँछ, यो चाहिँ फर्स्ट फोटो रहेको छ। यसलाई तपाईँले सिम्पली क्लिक गर्नुहोला, कलर एन्ड फिलमा क्लिक गर्नुहोला, यो अप्सनमा क्लिक गर्नुहोला। तपाईँले यहाँनिर फोटोहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। फोटो सेलेक्ट गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नुहोला र तपाईँको फोटो कुन एल्बममा रहेको छ त्यो एल्बममा सिम्पली यहाँनिर जानुहोला। त्यहाँ गइसकेपछि तपाईँले यहाँनिर फोटो आफ्नो एल्बमको यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँ प्लस आइकनमा क्लिक गर्नुहोला। यसपछि फेरि ब्याक जानुहोला, फेरि तपाईँ एकचोटि ब्याक जानुहोला। ब्याक गइसकेपछि फेरि तपाईँहरूले यहाँ सिम्पली अर्को फोटो यहाँनिर यतिखेर सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले कलर एन्ड फिलमा क्लिक गर्नुहोला, फेरि फोटो सेलेक्ट गरेर यहाँनिर अर्को कुनै मोडलको फोटो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले प्लस आइकनमा क्लिक गर्नुहोला। यसपछि तपाईँ सिम्पली एकचोटि ब्याक जानुहोला, फेरि पनि तपाईँ ब्याक जानुहोला। यसरी नै तपाईँहरूले अब यो बाँकी तिनवटा फोटो रहेको छ यो तिनटै फोटोलाई रिप्लेस गर्नुहोला। त्यसपछि हामी नेक्स्ट स्टेप गर्नेछौँ। ओके, फाइनल हेर्न सक्छ मैले सेकेन्ड लास्टसम्म फोटो रिप्लेस गरिसकेको छु। तपाईँहरूको यो लास्ट पनि फोटो नै रहेको छ, तपाईँहरूले सिम्पली यसलाई ओके गर्नुहोला। ओके गर्नुहोला, त्यसपछि कलर फिल्डमा गएर यसलाई पनि तपाईँहरूले रिप्लेस गरिदिनुहोला। ओके, हेर्न सक्छ यसको लागि पनि म एउटा फोटो सेलेक्ट गर्दैछु। सेलेक्ट गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नुहोला, एकचोटि ब्याक जानुहोला, फेरि पनि ब्याक जानुहोला। र फाइनली हाम्रो यहाँनिर फोटोहरू आइसकेको छ, तर हाम्रो साउन्ड बिट अनुसार मिलेको सक्छ होइन त्यो हामी सुरुमा चेक गर्नेछौँ। त्यसको लागि तपाईँहरूले सुरुमा साउन्ड एड गर्नुपर्ने हुन्छ। साउन्ड एड गर्नलाई तपाईँ सबभन्दा पहिले स्टार्टिङ पोजिसनमा आउनुहोला। त्यसपछि तपाईँ यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला, त्यसपछि मिडियामा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर छेउमा एरो रहेको छ, एरोमा क्लिक गर्नुहोला। र मैले तपाईँलाई जुन भिडियोको लिङ्क तपाईँलाई डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यो भिडियो यहाँनिर कहाँनिर डाउनलोड गर्नुभएको छ त्यहाँ जानु होला। त्यहाँ गएपछि त्यो भिडियोलाई तपाईँले सिम्पली सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूको भिडियो माथि आउनेछ, हेर्न सक्छ मेरो माथि आइरहेको छ। र तपाईँहरूले यो भिडियोको साउन्ड मात्रै चाहिने हुन्छ, यसको लागि तपाईँले सिम्पली भिडियोलाई सेलेक्ट गर्नुहोला, थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नुहोला। यति गर्नु थियो तपाईँहरूको साउन्ड एक्सट्र्याक्ट भइसकेको छ। यसपछि तपाईँहरूले भर्खर इम्पोर्ट गरेको भिडियोलाई सेलेक्ट गर्नुहोला र तपाईँले यसलाई डिलिटमा क्लिक गरिदिनुहोला। डिलिटमा क्लिक गर्नु थियो, हाम्रो साउन्ड यहाँनिर मात्रै आएको छ, भिडियो चाहिँ हाम्रो डिलिट भइसकेको छ। र कस्तो टाइपको भिडियो बनेको छ, एकदम राम्रो ट्रेन्ड रहेको छ। तपाईँले पनि अवश्य यो भिडियो बनाउनु होला। र बनाइसकेपछि तपाईँहरूले हेसट्याग न्यु टेक सपोर्ट एउटा हेसट्याग टिकटकमा अपलोड गर्दा युज गर्नुहोला। र हेर्न सक्छ यस्तो टाइपको रहेको छ। तपाईँले यो फन्टहरू चाहिँ अवश्य भिडियोलाई कम्प्लिट हेरेर चेन्ज गर्नुहोला, अनि बल्ल तपाईँहरूको भिडियो राम्रो बन्नेछ। यसपछि तपाईँको यहाँ त एउटा इफेक्ट रहेको छ, हेर्न सक्छ यहाँबाट यस्तो टाइपको रहेको छ, एकदम नै राम्रो रहेको छ यो भिडियो। तपाईँले बनाउनु होला र तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरेर सक्दो साथीहरूमा सेयर गरिदिनु होला। र फाइनल तपाईँले यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नुहोला। र तपाईँले सिम्पली यहाँनिर भिडियो सेलेक्ट गरेर यहाँनिर एक्सपोर्टमा क्लिक गर्नुहोला। एक्सपोर्टमा क्लिक गर्ने थियो तपाईँको भिडियो फोनमा एकदम छिटोभन्दा छिटो सेभ हुनेछ। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।